कांग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्मा हान्छ क्या झिल्का निक्लिने गरी। यसरी पार्टी चल्दैन, यस्तो पार्टीले गरी खाँदैन। ताली बजाउनु भयो, थोरैले बजाउनु। कांग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्मा हान्छ क्या झिल्का निक्लिने गरी। अनि च्याप्प खुट्टा समातेर यस्तो पिडुलार समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भयो। गठबन्धन टुट्नु हुँदैन, टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन। छोड्दिनँ नाइ के म छोड्दिनँ। गुटबन्दी मुर्दाबाद। परिणाम बोलिराखेको छ, मैले नदेखेर के गर्ने। परिणामले सबैका कान कानमा भनिराखेको छ। बेइमानी भयो, इमान मुख्य कुरा हो। मान्छेको चरित्र, मान्छेको आचरण, मान्छेको मान्छेपन भनेको इमानदारी। तर हाम्रा विरोधीहरूले भने जस्तो 10-15वटा सिट ल्याएछ, केही पनि अर्काको भरमा, अर्काका रुखबाट झरेका पात भेला गरेर डोका हालेको छ अलिअलि। अनि के भन्छ त्यो त्यति डोका हालेर एमालेको त बनै समाप्त भयो भनेर न आफ्नो बिरुवा छ न केही छ भित्र। मेलम्ची सपना थियो। काठमाडौँका धारामा घर घरमा पानी। एमालेको सरकार थियो र आयो, नत्र भने अर्को 10 वर्ष कमसेकम आउँदैन। योभन्दा बेइमानी केही हुन्छ? योभन्दा निकृष्टता केही हुन्छ? योभन्दा घटिया कुरो केही हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, योभन्दा सर्वनाश कुरो केही हुन्छ? फलानु कामको जिम्मा लिएको व्यक्ति हुँ भन्न लाज हुने खालको स्थिति। मैले उल्लेख गर्ने नै हो भने वडा कमिटी मात्रै 39 जनाको छ, तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24वटा भोट आयो। हामीलाई पार्टी सदस्य हौँ भन्न लाज हुनुपर्छ पर्दैन। मान्छेभित्र 3वटा चिज हुन्छ आन्तरिक रूपमा, जसले उसलाई निर्धारण गर्छ। त्यसमा एउटा मति, अर्को बुद्धि, अर्को ज्ञान। ज्ञान भनेको किन्न पनि सकिन्छ। तपाईँ पाइलट हुनुहुन्न, तपाईँले हेलिकप्टर किन्नुभयो भने पाइलट किन्न पाउनुहुन्छ। तपाईँ डाक्टर हुनुहुन्न, तर तपाईँ डाक्टर किन्न पाउनुहुन्छ। तपाईँ भोक लागेको बेला छिमेकीको घरमा पुग्नुभयो, खाना तयार छ त्यहाँ। तपाईँले मन पराउने खालको सब्जी पनि रहेछ, मन पराउने खालको दाल रहेछ, मन पराउने खालको। तपाईँ यदि ननभेज हो भने ननभेज खालकै रहेछ, भेज हो भने भेज खालकै रहेछ। तपाईँलाई भोक लागेको छ, तर तपाईँ त्यहाँ नखाइकन फर्किनुहुन्छ घरमा। किनभने कुनै कानुनमा लेखेको छ छिमेकीको घरमा भात पाकिएको भेटियो भने नखाइकन फर्किनु भन्ने लेखेको छ र कानुनमा। जे भइराखेको छ, गरिराखेका छन् नि, तिनीहरूबाटै सिक्ने हामीले। कम्युनिस्ट भने यस्तै हुँदो रहेछ भनेर। या त मैले भनेको भएन, म भइन। ताली बजाउनु भयो, थोरैले बजाउनु। नेकपा एमाले एक ढिक्का भएर उभिन्छ, एक ढिक्का भएर अगाडि बढ्छ, एक ढिक्का भएर बाधा व्यवधानसँग जुझ्दै तिनलाई पराजित गर्दै विजय हासिल गर्छ। यसमा हामी सबै प्रतिबद्ध छौँ नि, होइन? इमान्दारिताका साथ लाग्छौँ, होइन? अझै बजाइराख्नु भएको छैन साथीहरू। हामी इमान्दारिताका साथ लाग्छौँ, होइन? थ्याङ्क यू। हामी इमान्दारिताका साथ लाग्छौँ। हामीले स्विजरल्यान्ड बनाउँछौँ, के बनाउँछौँ भनेनौँ, हामीले नेपाल बनाउँछौँ भन्यौँ। नेपाल बनाउने बाटोमा अगाडि बढाएका हौँ। एमसिसी गर्नेलाई के गर्छु भनेर अनेक सडकमा उफ्रिया देखियो। को उफ्रेका रहेछन् भन्दा उही धामी रहेछ, उही उसैले बोक्सिन चाहेको रहेछ। भगवान् भनेको सायद सबभन्दा न्यायसित समाजको परिकल्पना गर्ने हुन्छ होला। त्यसो हो भने त कार्ल मार्क्स ईश्वर भगवान्। अथवा मार्क्सवादी फिलोसफीलाई सर्वश्रेष्ठ वैज्ञानिकले खण्डन गर्न सकेका छैन फिलोसफिकल हिसाबले, दार्शनिक हिसाबले। अब ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवादी हिसाबले कसैले खण्डन गर्न सकेका छैन। ऐतिहासिक भौतिकवादी हिसाबले
डार्विनको विकासवादी सिद्धान्त त्यो आफ्नो ठाउँमा छ। डार्विनको विचार ठ्याक्कै विकासवादी सिद्धान्त अस्वीकार गर्न सकिँदैन। तर विकासवादी सिद्धान्त हरेक चिजमा विकासवादी सिद्धान्त नै लागू हुन्छ भन्न सकिँदैन। प्राणीको सन्दर्भमा, जीवको सन्दर्भमा अथवा खास गरी मानव जाति र मानव जातिको विकासको सन्दर्भमा डार्विनले जे भनेका छन् त्यो विकासवादी सिद्धान्त लागू पनि हुन्छ, तर बाँदरबाट मान्छे बन्नु जस्तो कुरा चाहिँ नहुन पनि सक्छ भनेर। अबका बाँदर कहिले मान्छे होला त भन्दा त्यो सम्भव छैन। उहिले बाँदरै थिए र मान्छे भएका हुन् त भन्दा त्यो पनि सम्भव देखिँदैन। त्यो आफ्नो ठाउँमा छ। यसले विकासवादी सिद्धान्तको खण्डन गर्दैन र विकासवादी सिद्धान्त सही छैन भन्ने होइन, तर सर्वत्र लागू हुन्छ। सर्वत्र विकासवादी एउटा सिद्धान्त सबैतिर लागू हुन्छ भन्ने कुरा पनि भन्न सकिँदैन। यस सम्बन्धमा अझ अध्ययन छलफल आवश्यक छ। कुनै निष्कर्ष निकालिहाल्नु हतारो हुनसक्छ। यस सन्दर्भमा अनेक वैज्ञानिक खोज अध्ययन अनुसन्धानहरू भइरहेका छन्। त्यसमध्ये हामी आफ्ना इन्डिपेन्डेन्ट विश्लेषण गर्न सक्छौँ र दृष्टिकोण राख्न सक्छौँ। अरू विभिन्न सिद्धान्तहरू छन्। त्यसमध्ये समाजको परिवर्तन र विकास सम्बन्धी सिद्धान्त, आदिम साम्यवादको सिद्धान्त, त्यसपछि त्योभन्दा अगाडि जङ्गली युगमा मान्छे थियो तर बाँदर थियो भन्ने होइन है। पछौटे अवस्थामा मान्छे थियो, जङ्गली अवस्थामा मान्छे थियो तर बाँदर थिएन। अब जङ्गली अवस्था, त्यसपछि पशुपालक आदि इत्यादि हुँदै दास युगमा, सामन्त युगमा, पुँजीवादी युगमा र अब पुँजीवाद र समाजवादको वैयक्तिक स्वार्थ केन्द्रित प्रवृत्ति र प्रणाली मानवीय प्रवृत्ति र प्रणाली हो कि मानवतावादी समग्र मानवीय सोच र समग्र मानवको बारेमा, मानव जातिको बारेमा। जबकि यति उर्वर धरती छ, यस धरतीमा खालि न्यायोचित स्थिति, विधि, प्रणाली, उत्पादन र उत्पादनका सम्बन्धहरू, तिनीहरूमाथिको पहुँच र उपलब्धिहरूमाथिको पहुँच यथोचित ढङ्गले गर्ने हो भने मानव समाज सुन्दर र सुखी हुन सक्छ भन्ने हाम्रा पूर्वजहरूको मान्यता र कार्ल मार्क्सको मान्यता। र त्यसैलाई लिएर हामीले आज अगाडि बढाइरहेको समृद्ध नेपाल, सुखी नेपालीको मान्यता यो कि व्यक्तिगत स्वार्थ, नाता गोता, भ्रष्टाचारका नाइके, शासनको दुरुपयोग। आज संवादका पनि विभिन्न ढाँचाहरू देख्न थाले। संवादमा आधिकारिकताका पनि विभिन्न ढाँचाहरू देखिन थाले। परिवारवादका अत्यन्त भद्दा रूप पनि देखिन थाले। यस्ता प्रवृत्ति र विचारहरूका विरुद्ध हाम्रो लडाईँ समाजवादका निम्ति र विश्वव्यापी रूपमा आज समाजवादी मान्यता कि पुँजीवादी मान्यता, व्यक्तिवाद कि स्वार्थवाद कि मवाद कि हामीवाद। प्रश्न त्यही हो। हामीवाद भनेको समाजवाद हो, मवाद भनेको पुँजीवाद हो। नाफा अर्कालाई मर्का, अतिरिक्त मूल्य, न्यायोचित मूल्य होइन, अतिरिक्त मूल्य, असाधारण सम्पत्तिको जमावट, असाधारण सम्पत्तिको सङ्कलन, त्यसको अनुचित दुरुपयोग, अनुचित प्रयोग, जसलाई हामी दुरुपयोग भन्छौँ, कि मानवीय समाज सभ्यताको विकासका लागि तिनको सामूहिक प्रयोग, यही समाजवाद र पुँजीवादका बिचको लडाईँ यही चलिरहेको छ। यस द्वन्द्वमा आज हामी, अघि मैले सुरुमा भनेको, आगामी संसदीय निर्वाचन र प्रदेश निर्वाचनमा यस लडाईँलाई समाजवाद कि पुँजीवाद, नाफाखोर असामाजिक प्रवृत्ति कि सामाजिक, देश र जनताका लागि भन्ने प्रवृत्ति,
यी दुईटा ट्रेनहरूका बीचको लडाईँको सफल निष्कर्ष निस्किनुपर्छ, सही निष्कर्ष निस्किनुपर्छ। किन यो जरुरी छ भने मेरो नेतृत्वमा 3 वर्ष जुन एमाले सरकार चल्यो, त्यो सरकार र अहिले 1 वर्षमा कोभिड एक ढङ्गले नियन्त्रण भइसकेपछिको यो 1 वर्षमा 3 वर्ष हामीले त 2 वर्ष 1.5 वर्ष कोभिडमा लडेर बिताउनु पर्यो। तर पनि देशको अर्थतन्त्र, देशको राष्ट्रिय आत्मविश्वास, विकासको गति, सुशासनतर्फको हाम्रा सफलताहरू, यी चिज र आज 1 वर्षभित्र देखा परेको भयानक अधोगति, यसले यी दुईटा विचारको प्रतिस्पर्धा के हो भन्ने कुरा स्पष्ट देखाउँछ। त्यसकारण अब हामीले समाजवादको आधार तयार गर्ने हाम्रो अभियानलाई अगाडि बढाउनका लागि एमालेको बहुमतको सरकार चाहिन्छ। बहुमतको सरकार। आज हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ। अघि मैले भनेका पुँजीवादी म्यानेजमेन्ट सम्बन्धी, पुँजीवादी सङ्गठन सञ्चालन सम्बन्धी, पुँजीवादी कम्पनी सञ्चालन सम्बन्धी सिद्धान्तहरूले पनि के भन्छ भने हायरार्की हो। कुनै पनि चिज अर्डरमा हुनुपर्दछ, डिभिजन अफ वर्क हुनुपर्दछ। हाम्रो पनि डिभिजन अफ वर्क छ, हामी हरेकको जिम्मेवारी छ। तर आफ्नो ठाउँमा हामी कति प्रभावकारी ढङ्गले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ। हामी अध्यक्ष भएका ठाउँमा हामी हाम्रो जिम्मेवारी कति प्रभावकारी ढङ्गले पुरा गरिरहेका छौँ। हामी सदस्य भएका ठाउँमा, हामी संयोजक भएका ठाउँमा, हामी इन्चार्ज भएका ठाउँमा, हामी सचिव भएका ठाउँमा, हामी उपसचिव भएका ठाउँमा, आफूले लिएको जिम्मेवारीका ठाउँमा कति ध्यानपूर्वक जहाँ जहाँ पुग्नुपर्ने हामी त्यहाँ पुगेका छौँ कि छैनौँ, राख्नुपर्ने बैठकहरू हामीले राखेका छौँ कि छैनौँ, व्यवस्थित ढङ्गले कामलाई अगाडि बढाएका छौँ कि छैनौँ, व्यवस्थित ढङ्गले समय समयमा मिटिङ बस्ने गरेका छौँ कि छैनौँ, ती मिटिङ एजेन्डा सहित बस्ने गरेका छौँ कि छैनौँ, एजेन्डा उपयुक्त एजेन्डाको छनौट गरेका छौँ कि छैनौँ। उपयुक्त एजेन्डाको छनौट गरेको छ भने ती एजेन्डाहरूमा हामीले अब कसरी अगाडि जाने, कुन मितिसम्ममा कति उपलब्धि हासिल गर्ने, त्यो हासिल गर्नका लागि कसले के जिम्मा लिने। सामूहिक निर्णय कमिटीले गर्छ, बसेर गर्छ निर्णय, तर सामूहिक निर्णय हुन छोडेको छ। सामूहिक निर्णय हुने गर्छ पार्टीमा, हुनुपर्दछ। सामूहिक निर्णय कम हुने गरेको छ। व्यक्तिगत जिम्मेवारी वहन गर्नुपर्दछ, त्यो त झन् साह्रो गर्न छोडिएको छ। व्यक्तिगत जिम्मेवारी वहन गर्न छोडिएको छ। कतिपय ठाउँमा लज्जाजनक स्थिति छ। हामीलाई पार्टी सदस्य, पार्टीको कमिटीको जिम्मेवार व्यक्ति भनेको जिम्मा लिएको व्यक्ति, फलानु कामको जिम्मा लिएको व्यक्ति हुँ भन्न लाज हुने खालको स्थिति छ। मैले उल्लेख गर्ने नै हो भने एक ठाउँ एउटा पालिकाको एउटा वडामा त्यहाँ पार्टी कमिटी छ, वडा कमिटी छ, पार्टी सदस्यहरू छन्, जनसङ्गठनहरू छन्, जनसङ्गठनका कमिटी छन्, जनसङ्गठनका सदस्य छन्, सबै छ। वडा कमिटी 39 जनाको छ। त्यहाँ पार्टीको वडा कमिटी 39 जनाको छ। मातहतमा सदस्यहरू थुप्रै छन्, जनसङ्गठनहरूका कमिटी छन्, सदस्यहरू छन्। त्यहाँ पदका लागि मारामार हुन्छ। वडा कमिटी मात्रै 39 जनाको छ। तर वडाको चुनावमा अस्ति भोट चाहिँ 24 वटा भोट आयो। हामीलाई पार्टी सदस्य भन्न लाज हुनुपर्छ पर्दैन। योभन्दा बेइमानी केही हुन्छ, योभन्दा निकृष्टता केही हुन्छ, योभन्दा घटिया कुरो केही हुन्छ? कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर वडा कमिटीमा 39 जना बस्ने, 24 जनाले भोट हाल्ने, योभन्दा सर्वनाश कुरो केही हुन्छ? भोट हाल्न सकिँदैन भने कमसेकम राजीनामा गर्नु पर्दैन? म पार्टीलाई भोट हाल्न सक्दिनँ, म राजीनामा दिन्छु भन्नु पर्दैन? त्यतै इमान्दारी त देखाउनु पर्छ।
कमिटी 39 जनाको पार्टीको मात्रै, अरू जनवर्गीय सङ्गठन कहाँ गए? सदस्यहरू कहाँ गए? पार्टीको वडा कमिटी मात्रै 39 जनाको भोट आउँछ 24। विचार गर्नुहोस् त, तपाईँहरूले सुन्दा कस्तो लाग्छ? गर्नेहरू पनि आउन सक्नुहुन्छ। यसरी पार्टी चल्दैन, यस्तो पार्टीले गरी खाँदैन। त्यसकारण म स्पष्ट ढङ्गले साथीहरूलाई भन्न चाहन्छु, तपाईँ हाम्रा शास्त्रहरूमा जानुहोस्, हाम्रा ग्रन्थहरूमा जानुहोस्, हाम्रा अग्रजहरूका पूर्वजहरूका जानुहोस्, अग्रजहरूका जानुहोस्, उहाँहरूका टिचिङ्स के छन्, उहाँहरूको शिक्षा के छ? मान्छेभित्र 3वटा चिज हुन्छ आन्तरिक रूपमा, जसले उसलाई निर्धारण गर्छ। त्यसमा एउटा मति, अर्को बुद्धि, अर्को ज्ञान। ज्ञान भनेको किन्न पनि सकिन्छ। तपाईँ पाइलट हुनुहुन्न, तपाईँले हेलिकप्टर किन्नुभयो भने पाइलट किन्न पाउनुहुन्छ। तपाईँ डाक्टर हुनुहुन्न, तर तपाईँ डाक्टर किन्न पाउनुहुन्छ। तपाईँ ड्राइभिङ गर्न जान्नुहुन्न, तर तपाईँ ड्राइभर पाउनुहुन्छ। तपाईँलाई म्यानेजरियल स्केल आउँदैन, तपाईँले म्यानेजर किन्न पाउनुहुन्छ। स्यालेरी दिने हो तपाईँले, ज्ञान किन्न पाउनुहुन्छ। तपाईँलाई पुराण भन्न मन लाग्यो, लगाउन मन लाग्यो भने पण्डितजी पाउनुहुन्छ, दक्षिणा दिने कुरा हो। तपाईँले नै पण्डित्याइ गर्न जान्नुपर्छ भन्ने केही पनि छैन, सक्नुहुन्छ तपाईँ। यसलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बुद्धि पनि त्यत्रो ठुलो कुरो होइन, बुद्धि खतरनाक कुरा पनि हुन्छ। ठिकै बुद्धि सदुपयोग गर्यो भने, सकारात्मक ठाउँमा प्रयोग गर्यो भने ठिकै हो, नत्र भने बुद्धि खतरनाक पनि हुन्छ। यदि मति ठिक छैन भने बुद्धि खतरनाक हुन्छ। एमालेमा बसेको छ, एमालेको वडा कमिटीमा बसेको छ, भोट अर्कालाई हालेको छ, योभन्दा मति भ्रष्ट, योभन्दा बुद्धिको दुरुपयोग के हुन्छ? त्यसकारण त्यस्ता कुराहरू आफ्नै पार्टीका विरुद्ध प्रचार गर्ने, आफ्नै पार्टीका विरुद्ध खुसखुस अरू प्रकारका क्रियाकलाप गर्ने विभिन्न ठाउँमा, सबै ठाउँमा मैले देखेको छैन। तर परिणाम बोलिराखेको छ, मैले नदेखेर के गर्ने? परिणामले सबैका कान कानमा भनिराखेको छ। परिणामले त बताइराखेको छ। 39 जना पार्टी सदस्य छन् वडामा, वडा कमिटीका सदस्य 39 जना वडा कमिटीका सदस्य छन्, 24 वटा भोट आउँछ। कसैले केही भन्नुपर्छ त्यहाँ इमानको कुराको सन्दर्भमा? बेइमानी भयो। इमान मुख्य कुरा हो, मान्छेको चरित्र, मान्छेको आचरण, मान्छेको मान्छेपन भनेको इमानदारी। इमान मान्छेको विशेष गुण हो, मान्छेको श्रेष्ठता, उत्कृष्टता भनेको इमानमा हुन्छ। त्यसकारण मान्छे थितिमा हुन्छ, विधिमा हुन्छ। यो म्यानेजमेन्ट थ्योरी कुनै संविधानमा यस्तो कुरो लेख्या हुन्न, कानुनमा यस्तो कुरो लेख्या हुन्न, तर समाजको प्रचलनमा यस्ता चिज बनाइएको हुन्छ जुन चिज चाहिँ त्यो थिति विधिभन्दा चर्को हुन्छ। तपाईँ भोक लागेको बेला छिमेकीको घरमा पुग्नुभयो, खाना तयार छ, त्यहाँ तपाईँले मन पराउने खालको सब्जी पनि रहेछ, मन पराउने खालको दाल रहेछ, मन पराउने खालको तपाईँ यदि ननभेज हो भने ननभेज खालकै रहेछ, भेज हो भने भेज खालकै रहेछ, तपाईँलाई भोक लागेको छ, तर तपाईँ त्यहाँ नखाइकन फर्किनुहुन्छ घरमा। किनभने कुनै कानुनमा लेखेको छ छिमेकीको घरमा भात पाकिएको भेटियो भने नखाइकन फर्किनु भन्ने लेखेको छ र कानुनमा छैन नि। तर तपाईँले त्यहाँ खानुभयो भने त्यो कानुनको उल्लङ्घन हो, किनभने तपाईँका लागि त्यहाँ पाकेको छैन, तपाईँको लागि तपाईँकै घरमा पाकेको छ। त्यस कारण तपाईँ घर फर्किनुपर्छ, घरमा गएर खानुपर्छ। त्यो सामाजिक प्रबन्ध हो जो कानुनभन्दा बढी व्याप्त छ, हरेकले बुझेको जानेको कुरा। यस्ता यति धेरै सामाजिक नियमका रूपमा हामीले विकास गरेका छौँ, हाम्रो समाजले विकास गरेका छ, यस्ताले बाँधिएको छ। यो सबै कुरा के हो भन्दा इमानको कुरा हो। नदेखिकन चोर्नु हुन्छ कि हुँदैन? हुँदैन। नदेखिकन चोर्नु हुँदैन भनेको इमान हो।
नदेखे के हुन्छ र भनेर खल्तीमा हाल्नु बेइमानी हो। त्यसकारण सबै कुराभन्दा महत्त्वपूर्ण कुरा मानिसको मानवता मानवीय उचाइको प्रमुख कुरा नै हो इमान। मति हामी गाउँघरमा छोटो शब्दमा भन्छौँ 2 अक्षरमा मति। मति राम्रो हुनुपर्दछ र आफूलाई वामपन्थी भन्ने कम्युनिस्ट भन्ने अहिले जे भइराखेको छ गरिराखेका छन् नि तिनीहरूबाटै सिक्ने हामीले कम्युनिस्ट भने यस्तै हुँदो रहेछ भनेर त्यस्तो गर्नु हुँदैन। हामी आफूलाई अरूभन्दा पृथक र श्रेष्ठ रूपमा स्थापित गर्नै पर्दछ। अरूभन्दा उन्नत ढङ्गले हामी अगाडि हुनै पर्छ। त्यसकारण हामी नमुनाका रूपमा मैले जहिले पनि भन्ने गर्छु अनुसरणीय हुनुहोस्। नमुनाको रूपमा मान्छेले भनौँ न उसले भनेपछि गर्छ है, उसले यो चाहिँ गर्न सक्दैन, कसैले भन्यो भने पनि यो चाहिँ गर्न सक्दैन भन्ने कुरा स्थापित गर्नुहोस् न। यो चाहिँ उसले यो नराम्रो काम हो त्यसकारण उसले गर्दैन। किन गर्दैन भने ऊ यस्तो मान्छे हो, ऊ एमालेको कार्यकर्ता हो त्यसकारण बेइमानी गर्दैन भन्ने त होस्। कमसेकम एमालेको कार्यकर्तासँग लेनदेन गर्दा कागज गर्नु पर्दैन, एमालेको कार्यकर्ताले यतिमा बेइमानी गर्दैन भन्ने त होस्। कमसेकम एमालेको कार्यकर्तासँग लेखेर के गर्ने, भरे कागजले फिर्ता गर्ने होइन पैसा, उसले गर्दैन बेइमान छ भन्ने भयो भने के काम लाग्यो। एमालेको कार्यकर्ता त्यस्तो हुन्छ। त्यसकारण पहिलो कुरा त हामीमा इमान हुनु पर्यो। हामी यो बुर्जुवाहरूले अघि मैले भने बुर्जुवाहरूका थ्योरी अफ म्यानेजमेन्ट, यो व्यवस्थापन सम्बन्धी सिद्धान्तहरू बुर्जुवाहरूले तय गरेका थ्योरी अफ म्यानेजमेन्टमा पनि उनीहरूले आफ्ना जवाफदेही, आफ्ना उत्तरदायित्व, इमान्दारिताका साथ काम गर्नुपर्ने आदि कुरा, त्यस्तो कुराहरूलाई उनीहरूले पनि माने हुन्छ। व्यक्तिगत हितलाई, आफ्ना हितहरूलाई संस्था वा समूहका हितका मातहतमा राख्नुपर्छ र आफ्ना हित परित्याग गर्नुपर्छ, संस्थाका हितप्रति समर्पित हुनुपर्छ भन्ने उनीहरूको पनि सिद्धान्त हो। यो लेनिनले लिनुभएको, लेनिनले पहिलो प्रतिपादन गरेको होइन। यो व्यक्तिगत हितहरूलाई संस्थाका हितका मातहतमा राख्नुपर्छ भनेर लेनिनले जुन सङ्गठनात्मक लेनवादी सङ्गठनात्मक सिद्धान्तमा लेखिएको छ, यो लेनिनले पनि आफूभन्दा अगाडिका, हालाकि ती पुँजीवादी व्यवस्थापन सम्बन्धी सिद्धान्तका व्याख्याताहरू थिए, प्रतिपादकहरू थिए, तर उनीहरूका कुराहरूबाट लिनुभएको छ। त्यसको दर्जनौँ व्यक्तिहरूको नाम लिन सकिन्छ। त्यस्ता दर्जनौँ व्यक्तिहरू जसले एकपछि अर्को ती सिद्धान्तहरूलाई फलो पनि गरेका छन् र विकास पनि गरेका छन्। यस विकास क्रममा आफ्ना स्वार्थहरूलाई, या त मैले भनेको भएन, म भइनँ, म नभएपछि किन, मैले भनेको हुँदैन भने किन, मैले भनेको थिएँ फलानालाई दिउँ भनेर नमानेपछि भन्ने, त्यस्तो पनि हुन्छ संस्थामा। घरमा पनि हुँदैन त्यो, एउटा फ्यामिलीमा हुँदैन। संस्थामा मैले फलानालाई दिउँ उम्मेदवारी भनेको थिएँ, भएन, कहाँ हुन्छ त्यो? त्यसो भएपछि किन दिइन्छ, किन खटिन्छ भन्ने त्यस्तो हुँदैन। मैले पाउनु पर्थ्यो, मैले पाइनँ, किन खट्ने? अनि त्यसो भए तपाईँले पाउँदा किन खट्ने अर्काले? त्यसर्थ एउटा नारा चलेको थियो, त्यो नाराको व्यापक उल्लङ्घन भयो। टिकट पाए जित्छु, टिकट नपाए जसले पाउँछ त्यसलाई जिताउँछु, या त जित्छु या जिताउँछु। यो नारा बिल्कुल ठिक थियो, तर पाए जित्छु नपाए हराउँछु भन्ने भयो। व्यवहारमा चाहिँ उल्टो भयो। पाए जित्छु, जित्ने कोसिस गर्छु, पाइनँ भने हराउने कोसिस गर्छु, यतापट्टि लाग्ने। हाम्रो अहिलेको परिणाम जनमत नभएर होइन, परिणाम हेर्नुहोस्, जनमत नभएर होइन, छाप कहाँ छाप हान्ने बेला हात कता कता लटपटिएर कता कता कुद्यो त्यो हेर्नुहोस्, स्वस्तिक छाप कहाँ लगाइएछ त्यो हेर्नुहोस् न। त्यसकारण हामीले आफ्ना हितहरूलाई
संस्थाका हितका मातहतमा राख्न सक्नु पर्दछ र मात्रै हामी यो खाली पार्टीका लागि मात्रै होइन, यो वैयक्तिक जीवनमा पनि भोलि पनि सामाजिक जीवनमा भोलि पनि सधैँ अत्यन्त महत्त्वपूर्ण कुरा हो कि हामी इमानका साथ व्यवहार गर्छौँ गर्दैन। देश यस्तो अवस्थामा छ, यति गम्भीर चुनौतीको हामी सामना गरिरहेका छौँ, यत्रो घेराबन्दी छ हाम्रो विरुद्ध, सारा शक्ति एकातिर लागेर हाम्रा विरुद्ध प्रहार गरिरहेका छ, त्यसलाई हामीले पराजित गर्नुपर्नेछ। त्यस्तोमा फलानाले पनि भोट दिन्छु, यसपल्ट हाम्रो कुनै उम्मेदवार व्यक्तिगत रूपमा हारेर पार्टी हार्यो नि, एमाले कहाँ को हार्यो भनेर हिसाब गरिरहेको छ मान्छेले, एमाले कति सिट ल्यायो भनेको छैन, एमाले हार्यो भन्दैछ भनेको छैन। त्यसर्थ हामीले आफ्ना इगो अहङ्कार, मैले भनेको थिएँ, मैले भनेअनुसार मेरो स्वार्थ, यी कुराहरू छोड्नु पर्दछ देशका लागि। देशलाई अगाडि बढाउने हो भने यी कुरा हामीले छोड्नु पर्दछ। तर हामी सामूहिक भावनाका साथ, पार्टी भावनाका साथ गन्तव्यतर्फ हेरेर, गन्तव्यतर्फ फर्किएर गन्तव्यतर्फको यात्रामा अगाडि बढ्नु पर्दछ। अनि व्यक्तिगत कहाँसुनी, व्यक्तिगत प्रतिस्पर्धा, व्यक्तिगत ईर्षा, इगो, यस्ता कुराहरूमा अल्झिने कि हामी गन्तव्य प्राप्त गर्ने र यत्रा चुनौतीहरू छन् यिनको सामना गर्ने कि सानातिना कुरामा अल्झिने। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, सानातिना कुरामा अल्झिने होइन, हामी हाम्रा महान अभिभाराहरू पुरा गर्न, महान उद्देश्यमा पुग्ने अभिभारा पुरा गर्न, हाम्रा अगाडिका गम्भीर चुनौतीहरूलाई पराजित गर्नका लागि नेकपा एमाले एक ढिक्का हुन्छ, एक ढिक्का हुनुपर्दछ। ताली बजाउनु हो, थोरैले बजाउनु। नेकपा एमाले एक ढिक्का भएर उभिन्छ, एक ढिक्का भएर अगाडि बढ्छ, एक ढिक्का भएर बाधा व्यवधानसँग जुझ्दै तिनलाई पराजित गर्दै विजय हासिल गर्छ। यसमा हामी सबै प्रतिबद्ध छौँ नि, होइन? इमान्दारिताका साथ लाग्छौँ, होइन? अझै बजाइराख्नु भएको छैन साथीहरू ताली। हामी इमान्दारिताका साथ लाग्छौँ, होइन? थ्याङ्क यू। हामी इमान्दारिताका साथ लाग्छौँ, अस्तिको चुनाव जस्तो कुनै हालतमा हुन दिँदैनौँ। यो हाम्रो सङ्कल्प, हाम्रो प्रतिबद्धता हो। अस्तिको चुनाव राम्रो भएन, तर हाम्रा विरोधीहरूले भने जस्तो 10-15वटा सिट ल्याएछ, त्यही पनि अर्काको भरमा, अर्काका रुखबाट झरेका पात भेला गरेर डोका हालेछ अलिअलि। अनि के भन्छ त्यो यति डोका हालेर एमालेको त बनै समाप्त भयो भनेर, न आफ्नो बिरुवा छ न केही छ भित्र, एमालेको बनै समाप्त पार्ने हो। एमालेसँग अहिले हार्यो भन्दाखेरि पनि दोस्रो पार्टी सिटको हिसाबले पनि त एमाले नै भएको होला। 206 सिट त एक्लै जितेको होला नि। यति सबै झुन्डिँदाखेरि पनि कसैले हाततिर टोक्ने, कसैले खुट्टातिर टोक्ने, कसैले पिँडौलातिर टोक्ने, कसैले तिग्रासम्म उफ्रिकन झम्टिने, सबै गर्दाखेरि पनि त ल्याएको होला नि त। सबभन्दा ठुलो पार्टी भनेको त्यो गठबन्धनको कङ्ग्रेस होला, त्योभन्दा 1 लाखभन्दा बढी भोट त एमालेले ल्याएको होला। 1% भोट बढी त एमालेले फेरि ल्याएको होला। अनि 3% अहिले यो विभिन्न खोजमेल, गोडमेल, ऐँचो पैँचो सरसापट्टि सबै गर्दा 3% पुर्याउनेले एमालेसँग कमसेकम एमाले हार्यो अरे त सबभन्दा बढी प्रतिशत एमालेले ल्याएको छ नि, 34 त एमालेले ल्याएको छ नि, 34%। अनि एमाले हार्यो अरे के भयो अरे, यो हल्लाका पछाडि हामी पर्नुपर्ने केही आवश्यकता छैन। हाम्रै कमी कमजोरीले हामीले जनतालाई राम्ररी सम्झाउन सकेनौँ,
भन्नुहोस् त। प्रचार राम्ररी पुगेन भने हामीले पुनर्निर्माणको यत्रो काम गरेका छौँ। ओहो, ध्वस्त भएका ठाउँमा 72 सालको चुनाव हामीले काम गर्ने मौका पायौँ। 74 सालमा 72 सालमा सरकार बनेपछि हामीले कानुन सानुन बनायौँ र प्राधिकरण गऱ्यौँ। त्यसपछि प्राधिकरण हेरफेर गऱ्यो, काम केही पनि भएन। 75 बाट हामीले सुरु गऱ्यौँ। 75, 76, 77 सालमा 7 लाख घर बनाएर हस्तान्तरण गरिसक्यो। धरारा लगायतका, रानी पोखरी लगायतका, दरबार हाई स्कुल लगायतका, बसन्तपुर लगायतका, पाटन दरबार स्क्वायरदेखि भक्तपुरदेखि सबै स्कुल, कलेज, विश्वविद्यालय, स्वास्थ्य चौकीहरू, यो सबै पुनर्निर्माण गऱ्यौँ। बाटाघाटा, हुलाकी राजमार्ग बन्यो। मदन भण्डारी राजमार्ग दोस्रो पल्ट सुरु गरेर हामीले मदन भण्डारी राजमार्ग बनायौँ। लगभग तयारी भयो, केही पुलहरू बाँकी हो। लगभग मदन भण्डारी राजमार्ग पूर्वदेखि पश्चिमसम्म तयार भएको छ। अब पुष्पलाल राजमार्ग लगभग तयारीको स्थितिमा पुर्याएको छ। चुल्हामा ग्यास ल्याउन सकिन्छ, नहुने कुरा भन्दै थिए। पानीको पाइप लान सकिने, ग्यासको पाइप लान नसकिने हुन्छ। ग्यास चाहिँदा अब त बिजुलीका तारै पुर्याइन्छ। अब ग्यासका पाइप चुल्हामा लानुपर्ने आवश्यकता सायद पर्दैन। तर साना साना पाइप चुल्हामा मात्रै होइन नि, हामीले त अम्लेखगञ्जसम्म त ठुल्ठुलै पाइप ल्याएर त्यहाँ त पेट्रोलियम त झार्यौँ त। ठुल्ठुलै पाइप आउँदो रहेछ नि त। त्यहाँ त ट्याङ्करमा बोकेर ल्याउनु परेन त, हामीले त पाइपै झारेका छौँ। मेलम्ची सपना थियो। काठमाडौँका धारामा घर घरमा पानी। एमालेको सरकार थियो र आयो, नत्र भने अर्को 10 वर्ष कमसेकम आउँदैन थियो। अनि बाटाघाटा, काठमाडौँको अहिलेको स्वरूप एमाले सरकारकै समयमा भएको होइन। यो ब्युटिफिकेसन, यो सडक चौडा गर्ने कुरा, ब्युटिफिकेसनका कुरा, रिभर करिडरका कुरा आदि इत्यादि, यो सरसफाइको कुरा। अहिले त खोइ बिहान ब्रुमर पनि चलाए जस्तो लाग्दैन मलाई। माथि आकाशबाटै चलेको जति छ त्यति हो, बाँकी त केही चल्या देख्दिनँ। नेपाल जस्तो ठाउँमा ब्रुमर लगाएर, मेसिन लगाएर सडक सफा गर्ने, पानीले सडक पखाल्छौँ भनेर एउटा सपनाको कुरा कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो। हामीले त सडक पखाले हो त, पखालेर देखाएका हौँ। हामीले स्विजरल्यान्ड बनाउँछौँ, के बनाउँछौँ भनेनौँ, हामीले नेपाल बनाउँछौँ भन्यौँ। नेपाल बनाउने बाटोमा अगाडि बढाएका हौँ। फेरि यस्तो सरकार एमसिसी गर्नेलाई के गर्छु भनेर अनेक सडकमा उफ्रिया देखियो। को उफ्रेका रहेछन् भन्दा उही धामी रहेछ, उही उसैले बोक्सी नचाहेको रहेछ। बोक्सी उफार्ने पनि उही रहेछ, धामी पनि उही रहेछ। पहिले लगायो, पछि ढ्याङ्ग्रो ठटाएर फेरि एमसिसी खराब हो भनेर कराउने, तिनीहरूलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर लाउने, भरे फ्रन्ट सिटमा बसेर हात उठाएर हुन्छ भनेर सबभन्दा ठुलो आवाजमा आफै कराउने। त्यस्ताले पनि भोट पाए त यसपल्ट पाए नि। केही बुथ कब्जा गर्यो, केही बेठी गर्यो, तर जनतालाई हामीले सचेत पार्न सकेको भए बुथ कब्जा पनि हुन सक्दैन थियो, केही पनि हुन सक्दैन थियो। जब जनता जागे नि, क्युबामा बेटिस्टाको सरकार उल्टियो, फिलिपिन्समा मार्कोस भागे, इन्डोनेसियामा सुहार्तो भागे, पेरुबाट पिनोचे भागे, विभिन्न ठाउँबाट भाग्दा रहेछन्। जनता जागे भने इरानबाट शाह रेजा पहलवी भागे, भाग्दा रहेछन् त शासकहरू। भने 4 जना पुलिसको के कुरा? जब उठ्यो जनता भने 4 वटा गुन्डाको के कुरा? सबैलाई पराजित गरेर जनताले आफ्नो विजय सुनिश्चित गर्न सक्छ। खालि हामीले यसपल्ट कहीँ योजनाबद्ध काम कहीँ भयो र चुनाव प्रचार योजनाबद्ध ढङ्गले कतै कामै भएन त, छरपष्ट काम भयो, लुखुर लुखुर काम भयो।
पूर्व अध्यक्ष पूर्व मेयरले पाएन भने अनुहार उज्यालो देखिएन कहिले। संसारमा घाम डुबिहाले त होइन नि त, फेरि उदाउँछ नि त, फेरि अर्को अवसर आउँछ नि त। अस्ति पाएको यसपल्ट पाइन भनेपछि अँध्यारो हुनुपर्ने आवश्यकतै छैन, फेरि पाइहालिन्छ नि अवसर। त्यसकारण म के भन्न चाहन्छु भने अब हाम्रा अगाडि धेरै ठुलो अभिभारा छ, हामीले पुरा गर्नुपर्ने धेरै ठुलो अभिभारा। त्यो पुरा गर्न नदिनका लागि अनेक व्यवधानहरू छन्, चुनौतीहरू छन्। सबभन्दा अगाडि त एउटा प्रतिक्रियावादी मनसाय, देशद्रोही मनसाय बोकेको भ्रष्ट गठबन्धन नामको अपवित्र एउटा चिज छ। त्यो अनेक हिसाबले हामीलाई असफल बनाउन आउनेछ। हाम्रा महान उद्देश्यतर्फ तगारो भनेर यो बीचमा आउनेछ। यसलाई हामीले मिल्काउनु पर्नेछ। कतिले भन्छन् यो गठबन्धन फोडौँ, समयक्रममा गठबन्धन आफै फुट्छ। स्वार्थी पुँजीवादी बाटो हिँडेर कहिल्यै एकताबद्ध हुने सम्भावनै हुँदैन। यो स्वार्थको खेल हो। उनीहरू उद्देश्यमा गन्तव्यमा एकता होइन, स्वार्थको एकता हो यो। तसर्थ उनीहरू यो स्वार्थको एकता स्वार्थको टकरावमा बदलिन्छ। यो नियम हो। त्यसकारण हामीले धेरै हतार गरेर यिनीहरूको यो एकता फोड्नका लागि एकदम चाँदीको तरबार बनाउनु पर्ने केही पनि आवश्यकता छैन के। यो एकता स्वार्थको टकरावबाट फुट्छ आफ्नै हिसाबले। अर्को कुरा कोसँग मिलेर कसका विरुद्ध लड्ने भन्दा उस्ता मध्ये कोही लिएर कसैका विरुद्ध लडेर पनि के फाइदा हुन्छ। हाम्रो गन्तव्यसँग हाम्रो उद्देश्यसँग सहकार्यमा साथै हुन नसक्नेलाई लिएर गर्नु के हुन्छ। हामीले हिजो पनि त अभ्यास गऱ्यौँ नि। हामीले दिएको ताकत लिएर एकता एकीकरण गर्दा मैले दिएको सङ्ख्या लिएर हामीलाई त सडकमा पुर्याइदिया होइन, साधारण सदस्यबाट समेत खारिज गर्ने र भविष्यमा समेत सदस्य हुन अयोग्य हुने गरी ठहरिने गरी, भविष्यमा समेत अयोग्य ठहरिने गरी कारबाही गर्नेहरू होइन। हामीले दिएको सङ्ख्या त्यसको दुरुपयोग गरेर। त्यसकारण अस्ति मैले राष्ट्रिय सभागृहको कार्यक्रममा केही दिन 3-4 दिन मात्रै भएको छ, 3-4 दिन अगाडि राष्ट्रिय सभागृहको कार्यक्रममा मैले भने वामपन्थी सरकार ढालेर वामपन्थी पार्टी फुटाउने, वामपन्थी सरकार ढाल्ने, वामपन्थी सरकार ढालेर ढाली पाऊँ र दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर अदालतमा मुद्दा हालेर परमादेश लिएर आएर दक्षिणपन्थी गठबन्धन बनाउने अनि वामपन्थी हुन् भनेर कसलाई भने? को वामपन्थी? त्यो क्रियाकलाप वामपन्थी हो, त्यसो गर्नेलाई वामपन्थी भनिन्छ। त्यसो गर्ने वामपन्थी हुन् भने त हामी त वामपन्थी त भएनौँ, किन हामीले त्यस्तो गरेका छैन। त्यसकारण मैले भने वामपन्थी छौ कोही भने एमाले खुला छ, वामपन्थी छौ कोही भने गठबन्धन छोड, गठबन्धन परित्याग गर, आऊ। छौ भने तपाईँहरू देखिराख्नु भएको छैन? कङ्ग्रेसले कहिले कहिले यिनीहरूका गाला ठ्याम्मा हान्छ क्या, झिल्का निक्लिने गरी। अनि च्याप्प खुट्टा समातेर यस्तो पिडुलार समातेर यसो गरेर रुन्छन् क्या। ठुलो छु भन्दैमा हामीलाई नहेप, यसरी हेप्ने हो, हेपाइ अति भयो, खुट्टा समातेर छोड भनेर झड काट्छ। गठबन्धन टुट्नु हुँदैन, कुनै हालतमा टुट्नु हुँदैन। छोड्दिनँ नाइ के, म छोड्दिनँ।
अनि हामी त्यस्ताहरूको वामपन्थी भनेर अपेक्षा गर्छौँ। देश बनाउने कुरामा यी आउलान् लाग्लान्। यहाँ आफ्नै साथीहरू त अर्कालाई भोट दिन कुदिराखेका बेलामा त्यस्ताहरू। त्यसकारण हामीले पार्टी बनाऊ, आफ्नो पार्टी बनाऊ, पार्टीको शुद्धिकरण गरौँ, आफूबाट शुद्धिकरण थालौँ। मैले कसैलाई भनेको होइन, हामी आफू हरेकले शुद्धिकरण थालौँ, आफूलाई कम्युनिस्ट बनाऊ, आफूलाई कमसेकम इमान्दार बनाऊ। मेरो बनाइदियो हरेकले। हामी साँच्चै सुन्दर नेपाल, शान्त नेपाल, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, गरिबी नभएको नेपाल, पछौटेपन हराएको नेपाल, सबै सुशिक्षित भएको नेपाल र मान्छेका आधारभूत आवश्यकता र विज्ञान प्रविधिले अहिलेसम्म उपलब्ध गराएका आवश्यकता पुरा गर्न सक्ने खालको नेपाल, त्यो उपभोग, त्यो सुविधा उपभोग गरिरहेका सुखी नेपाली, त्यस्तो देश बनाउन चाहन्छौँ कि चाहदैनौँ? चाहन्छौँ भने यति बत्ती बाल्नका लागि बाती बनाउनु पर्यो, दियो खोज्नु पर्यो, तेल हाल्नु पर्यो, सलाई खोजेर ल्याएर बाल्नु पर्यो। यतिका लागि कति जोरजाम गर्नु पर्दो रहेछ। एउटा बत्ती बाल्न भने देशलाई नै उज्यालो पार्नका लागि, चम्किलो बनाउनका लागि, मगमग बास्ना आउँदो बनाउनका लागि, दुनियाँको एट्र्याक्सनको केन्द्र जस्तो एउटा म्याग्नेट बनाउनका लागि, दुनियाँ हेर्न आउने बनाउनका लागि, हाम्रो देशको सुन्दरतालाई मानवीय सुन्दरताले प्रतिस्पर्धा गरेर वास्तवमै एउटा सुन्दर देश बनाउनका लागि हामी लाग्छौँ कि लाग्दैनौँ भन्ने कुरा हो। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, आज लाग्नुपर्ने कुरा त्यो हो। मुख्य कुरा आत्मअनुशासित बनौँ, इमान्दार बनौँ, हाम्रो गन्तव्यमा केन्द्रित हौँ, देशका हितलाई शिरमा राखौँ, जनताका हितलाई शिरमा राखौँ, परिवर्तनका उद्देश्यलाई, रूपान्तरणका उद्देश्यलाई शिरमा राखौँ, समृद्धिका सपनालाई शिरमा राखौँ। त्यसो गरेर अगाडि बढ्यौँ भने हामी हाम्रो सफलता, हाम्रो विजयलाई कसैले रोक्न सक्दैन। त्यसो गरेनौँ भने, हामी निम्सारा भयौँ भने, हामी आत्मविश्वास गुमायौँ भने, आफै ससाना कुराहरूमा अल्झ्यौँ भने हामी कसरी गन्तव्यमा पुग्न सक्छौँ? ससाना स्वार्थहरूमा अल्झ्यौँ भने बृहत र व्यापक एकता कसरी बनाउन सक्छौँ हामीले? त्यसकारण गुटबन्दी मुर्दाबाद। पार्टीभित्र हिजो लामो समय हामीले गुटबन्दी बेहोर्यौँ, यो गुट बनाएको छ, त्यो गुट बनाएको छ। कृपया गुटबन्दी आन्दोलनको शत्रु हो भन्ने कुरा, आखिर गुटबन्दी गर्दा गर्दा मान्छे त्यो गुट सफल भएन भने, त्यो गुटबन्दी र त्यो गुटबन्दीका अपवित्र उद्देश्यहरू सफल भएनन् भने के गर्दो रहेछ मान्छेले? पार्टी फुटाएर हिँड्दो रहेछ। हामीले देख्यौँ नि त। पार्टी फुटाएर जानु किन परेको थियो भन्दा गुटबन्दी बेसरी गरेका थिए, उद्देश्य खास थियो। स्वार्थी उद्देश्यका निम्ति गरिएको गुटबन्दी असफल भयो भने पार्टी फुटाएर भाग्दो रहेछ। पार्टी फुटाउनको अरू कुनै कारण छैन, त्यही कारण। तसर्थ पार्टीभित्र गुटबन्दी नगरौँ। अर्कोको विरुद्ध अर्काले खुसुखुसु गर्यो भने उसलाई समेत राखेर कुरा गरौँ, एक्लै कुरा गर्दिनँ भनौँ। उसका विरुद्ध उसले कुरा गर्छ खुसुखुसु भने उसलाई समेत राखेर कुरा गर्छु, एक्लै कुरा गर्दिनँ भनौँ। एउटा अभ्यास सुरु गरौँ त, गुटबन्दी नगर्ने अभ्यास सुरु गरौँ त। हामी पार्टीलाई स्वस्थ बनाएर लिएर जान सक्छौँ, एकताबद्ध बनाएर लिएर जान सक्छौँ र एकताबद्ध पार्टीलाई व्यापक र विस्तृत बनाउन सक्छौँ। अब मैले नै भने गर्ने हो भने प्रशिक्षकहरू हेरे त्यसकारण मैले अघि नै भने शिक्षा,
तालिम, प्रशिक्षण र अभिमुखीकरण फरक फरक कुरा हो। मैले अहिले गर्न खोजेको कुरो प्रशिक्षण होइन, अभिमुखीकरण हो। त्यसकारण अब म प्रशिक्षक साथीहरूले आफ्ना विषयहरूमा केन्द्रित भएर प्रशिक्षण सञ्चालन गर्नुहुनेछ। मैले गर्ने अभिमुखीकरण मूलतः यो हो। यसका हरेक बुदाहरूलाई तपाईँहरूले विस्तृतीकरण गर्न सक्नुहुन्छ। यस अभिमुखीकरणमा मैले अभिव्यक्त गरेका कुराहरूलाई तपाईँहरूले विस्तृतीकरण गर्न सक्नुहुन्छ र यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ। हामी पार्टी किन गरिरहेका छौँ? हार्नलाई। हाम्रा नराम्रा उद्देश्य भए हामीले हार्नै पर्थ्यो, बेठिक उद्देश्य भए हामीले हार्नै पर्थ्यो। हाम्रा उद्देश्य महान छन्, सही छन्। त्यसकारण तिनीहरू प्राप्त हुनुपर्दछ। तिनीहरू देशका निम्ति प्राप्त हुनुपर्छ, हाम्रा निम्ति होइन। जनताका निम्ति प्राप्त हुनुपर्दछ, लोकतन्त्रका निम्ति प्राप्त हुनुपर्दछ। तसर्थ हामीले तिनलाई असफल बन्न दिनु हुँदैन, तिनलाई सफल पार्नुपर्छ। गलत काम हामीले गऱ्यौँ भने असफल बनाउने कुरामा हामी लागेका हुन्छौँ। सफल बनाउने कुरातिर हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ। हामीले योजनाबद्ध काम गरौँ, योजना बनाएर काम गरौँ, एकताबद्ध भएर काम गरौँ। फेरि म भन्छु, निर्णय सामूहिक गर्ने अभ्यास गरौँ। सङ्गठनका बैठकहरू पटक पटक बसौँ। हरेक जनसङ्गठनले तलसम्म, घर घरसम्म, टोल टोलमा सङ्गठन, घर घरमा सदस्य। खास गरी मैले अखिल नेपाल महिला सङ्घलाई भनेको छु, टोल टोलमा सङ्गठन, घर घरमा सदस्य। अरूका लागि सम्भव छैन भने पनि पार्टीका लागि सम्भव छ, अनेम सङ्घका लागि सम्भव छ। अनेम सङ्घले त्यो सम्भव बनाउन सक्छ र यो केही महिनाभित्र टोल टोलमा सङ्गठन, घर घरमा सदस्यको अभियान हामी हरेक सङ्गठनले सञ्चालन गर्नुपर्छ। त्यसमा पनि अखिल नेपाल महिला सङ्घले यसलाई बढी प्रभावकारी ढङ्गले बनायो छोडिदियो होइन, सदस्यता दियो छोडिदियो होइन, सङ्गठन बनायो छोडिदियो होइन, त्यसलाई गतिशील बनाउने योजनाबद्ध ढङ्गले काम। यस तरिकाबाट अगाडि बढौँ। हाम्रो विजय निश्चित छ। हामी हारेका छैनौँ स्थानीय निकायको निर्वाचनमा। केही प्राविधिक हाम्रा आन्तरिक कमजोरीहरू भए त्यसलाई आगामी दिनमा हामी सच्याएर अगाडि बढ्नेछौँ। यही सङ्कल्प गरौँ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।